जयमसी आज 30 जुन 2022 तदनुसार 16 असार 2079 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साझेदारी गर्न लायक। आज हामी परमेश्वरको वचन यशाया 41 को 6 देखि 10 सम्म पाठ गर्नेछौँ। एउटाले अर्कोलाई सहायता गर्छ र आफ्नो भाइलाई भन्छ ठाडस गर। निपुण कारिगरले सुनारलाई साहस दिन्छ र तिलीमाथि चुट्नेलाई कनले सम्याउनेले प्रोत्साहन दिन्छ। त्यसले रसायनको विषयमा भन्छ यो असलै छ र त्यो नहलियोस् भनेर मूर्तिलाई किला ठोकेर बलियो बनाउँछ। तर त ए इजरायल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। पहिलो पत्रुस 5 को 7 लाई लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एउटा हाई स्कुलको विद्यार्थीको रूपमा विद्यालयबाट घर फर्केपछि मलाई प्राय जसो मेरा बुबा आमाले यस्तो प्रश्न सोध्नुहुन्थ्यो, आज तिम्रो दिन कस्तो भयो? मैले प्रति उत्तरमा सदा झैँ साधारण रूपमा असल भयो, राम्रो भयो भन्थे। ममा भएका कतिपय कुराहरू आफैमा राख्छु, किनभने मलाई लाग्छ कि कतिपय कुराहरू बताउन आवश्यक नै छैनन्। मेरा बुबा आमाले केही महत्त्वपूर्ण कथाहरू मबाट सुन्न चाहनुहुन्छ भन्ने कुरा म अक्सर बिर्सने गर्छु। मैले मेरो प्रार्थनाको जीवनमा पनि यस्तो प्रकारको प्रवृत्ति देखेको छु। मैले कसरी केही कुरा गरिरहेको छु भनेर परमेश्वरलाई भन्न व्यवस्था गर्छु, किनभने जुन कुराको सङ्घर्षमय जीवन मैले भोगिरहेको छु त्यो जीवन हाम्रो वरिपरि भएका मानिसहरूले पनि भोगिरहेका छन्। तर जब म यस्तो कुरा गर्छु तब मैले यो तथ्यलाई व्यवस्था गरे तापनि परमेश्वरले मसँग सम्बन्ध राख्न चाहनुहुन्छ। के कारणले मलाई दुखाइ अथवा मेरो हृदयमा भारी भइरहेको छ सो कुरा परमेश्वर जान्न चाहनुहुन्छ। मेरो दिन कसरी बितिरहेको छ सो कुरा पनि परमेश्वरले जान्न चाहनुहुन्छ। पहिलो पत्रुस 5 अध्यायले हाम्रा चिन्ता फिक्री परमेश्वरमा सुम्पिदेऊ भनेको छ, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हाम्रा व्यक्तिगत कठिनाइहरू र चुनौतीहरूलाई समेत सुन्न चाहनुहुन्छ। यो होइन कि हामीले यो सारा संसार र अरू मानिसहरूको लागि प्रार्थना गरेका हुँदैनौँ। हामीले अरूलाई प्रेम गर्न र तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ भनी वचनले हामीलाई शिक्षा दिन्छ। आमेन। आजको विचार, म परमेश्वरलाई मेरो आजको दिनबारे बताउने छु। प्रार्थना। प्यारो परमेश्वर, तपाईको कहिले अन्त नहुने प्रेमको लागि धन्यवाद। हामीले तपाईमा पूर्ण रूपमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक ओलिभिया ओर्ड, अमेरिका। आजको प्रार्थनाको विषय, मैले आफ्नै लागि प्रार्थना गर्दा ममा साहस मिलेको होस् भन्नको लागि।